यो ब्रिज यति मजाको ब्रिज छ कि यसलाई चाहिँ अलिक स्याहार नपुगेको है। यसलाई चाहिँ चक्क कलर सलर गऱ्यो भने त दामी देख्छ नि यो ब्रिज चाहिँ। यस्तो मजाको ब्रिज छ ठुलो पनि छ। आज चाहिँ न्यू डे न्यू भ्लगको सुरुवात भइसकिसकेको छ है। र गाइस आज चाहिँ हामी जाँदैछौँ ससुराली। के अहिले किन लाउनु यो? र गाइस ससुराली चाहिँ हामी चाहिँ 1-2 दिन बस्नु लागि गएको। आज शुक्रबार निस्केर शनिबार आइतबार चाहिँ हामी घर फर्किने है। र यहाँ चाहिँ धेरै दिन बाद मोटो भ्लग पनि हुन आँटेको छ। र सानाहरू हाई गरिदेऊ, हाई गर न। र हामी चाहिँ सबै जाने नै हो। खै कता कता हाल्ने सामान चाहिँ? र यहाँ काका र काकी चाहिँ हामीलाई पुऱ्याउनु जाँदैछ है आधी बाटोसम्म। आधी बाटोबाट चाहिँ भाइ ल्याउनु आउँछ, त्यहाँबाट चाहिँ भाइले लिएर जान्छ हामीलाई है। त्यहाँबाट चार्ज गर्दा भइहाल्छ नि। छेउले त हेर्नु ल त साथी, अब चाहिँ हामी घरबाट निस्केको है। ए यहाँ चाहिँ घाट बन्द भएर गाडी घरमै थन्किरहेछ कति दिनदेखिको। यहाँबाट चाहिँ मेन रोड आइपुगिहाल्छ। यो चाहिँ मिरिक रोड हो। योबाट चाहिँ सिधै मिरिक गयो भने मिरिक पशुपति हुँदै दार्जिलिङ जान्छ यो बाटो चाहिँ। र साथै मोटो भ्लग चाहिँ धेरै दिन बाद गरेको है। हामी नेपाल गएर आएको देखिको चाहिँ धरानबाट आएको देखिको चाहिँ नगरेको, किनभने बिचमा अलिकति प्रब्लम पनि भएको थियो है। बाइक पनि थिएन, फेरि बाइक भयो, क्यामेरा बिग्रिरहेको थियो। त्यही भएर हामीले चाहिँ मोटो भ्लग गर्नु पाएकै थिएन। र आज चाहिँ सबै जुडेको छ। ससुराली पनि जाने काम परेको छ, त्यही माथि बाइक पनि भयो, सबै कुरो भएर अहिले चाहिँ हामी निस्केको है। लिनुपर्ने हुन्छ है। यता उकालो गयो भने चाहिँ मिरिक जान्छ। र योबाट चाहिँ नागरी पोखरेबुङ हुँदै दार्जिलिङ पनि जान्छ योबाट सुकिया निस्केर है। र हामी चाहिँ नागरीबाट चाहिँ ओह्रालो झर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ यता मलट पुल बजार इन्टेकहरू छेउछाउ हो नि त। यहाँ अगाडिपट्टि चाहिँ काका काकी वाङछेनहरू चाहिँ यसमा चढेको छ। त्यही भएर चाहिँ हामी तिनजना चाहिँ पछाडि छौँ है। यो बाटो चाहिँ सिधै अब जङ्गल गएपछि सिधै बुङकुलुङ, पहिला बुङकुलुङ भेट्छ, त्यहाँबाट धजेहरू हुँदै नागरी हुँदै ओह्रालो झर्नुपर्ने हुन्छ हामी चाहिँ। यो मुनि चाहिँ दुधे हो, यो चाहिँ दुधे बजार। गाइस 0.3 चाहिँ बुङकुलुङसम्म चाहिँ बाटो यस्तो मजाको छ नि, यस्तो ठुलो बाटो, यस्तो मजाको बाटो छ। त्यहाँदेखि उता चाहिँ बाटो एकदमै बिग्रेको छ है, एकदम अफ रोड छ पुरा। बुङकुलुङसम्म चाहिँ बाटो चाहिँ सेटिस छ नि, गाडीहरू पनि कम्ती कुद्छ यो बाटो। प्रायः लोकल गाडीहरू मात्रै कुद्छ, कम्ती कुद्छ। यस्तो मजाको बाटो, यस्तो मजाको छ नि। यहाँ चाहिँ खाल्टा खुल्टी भन्ने चाहिँ एउटा पनि देख्नु पाउँदैन यो बाटोमा चाहिँ, त्यस्तो मजाको छ बाटो चाहिँ। र हामी चाहिँ धेरै ग्याप पछि ससुराली जाँदैछौँ है। हामी नभनेको दसैँदेखिको नगएको होला, निकै महिना भइसक्यो ससुराली चाहिँ नगएको। र आज चाहिँ ससुरालीमा चाहिँ गएर चाहिँ रक्साहरू चाहिँ नानीहरू ससुरालीमा बस्छ है। हामी चाहिँ यता काका काकी घर बालासन जाने, त्यहाँ चाहिँ काकी खस्नु भएको छ है, अस्ति खस्नु भएको, आज चाहिँ काम। त्यही भएर हामी चाहिँ साढे दाजु साढे भाइ चाहिँ मरौमा जाने र यिनीहरू चाहिँ यतै बस्छ नि त माइतमै।
यतिको चाहिँ छ बाटो चाहिँ बुङकुलुङको चाहिँ। यहाँबाट बुङकुलुङ चाहिँ 4 किलोमिटर रहेछ यहाँबाट बुङकुलुङ। अब त्यहाँदेखिको चाहिँ फुल अफ रोड हुनेवाला छ, हेर्दै गर्नुहोस् है। र गाइस जसले पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र फलो गरिदिनुहोस्, लाइक सेयर कमेन्ट चाहिँ नबिर्सिकन गरिदिनुहोस् सबैजनाले है। बुङकुलुङ आइपुगिसकेको छौँ हो। र आजको वेदर चाहिँ त्यस्तो राम्रो छैन, त्यही भएर चाहिँ हामी चाहिँ पानी पर्नुभन्दा अगाडि चाहिँ हामी उता पुगिसक्नु पर्ने हुन्छ है। उकालो चाहिँ पुरा पानी आउला जस्तो भइरहेछ। पानी आयो भने त नानीहरूसँग फेरि बिजोक हुन्छ हो, त्यही भएर चाहिँ हामी चाहिँ पानी पर्नुभन्दा अगाडि चाहिँ उता पुगिसक्नु पर्ने हुन्छ घर। यो चाहिँ बुङकुलुङ। यहाँबाट चाहिँ अफ रोडिङ सुरु हुन्छ है। अब चाहिँ यहाँदेखिको चाहिँ कन्टिन्यू यत्तिकै हो ससुराली नपुगिन्जेलसम्म। यस्तो बाटो बिग्रेको छ नि बापरे। यो ब्रिज चाहिँ यति मजाको ब्रिज छ कि यसलाई चाहिँ अलिक स्याहार नपुगेको है। यसलाई चाहिँ चक्क कलर सलर गऱ्यो भने त दामी देख्छ नि यो ब्रिज चाहिँ। यस्तो मजाको ब्रिज चाहिँ ठुलो पनि छ। के अरे अहिले म गरिदिन्छु। यहाँ चाहिँ गाईहरू तस्करी हुँदो रहेछ, अटोमा लाँदो रहेछ गाईको बच्चा गाई। यस्तो बिजोको अवस्था छ गाइस बाटो चाहिँ। यो चाहिँ कहिलेदेखिको नबन्नेको बाटो, उहिलेदेखि नबन्नेको। मैले बिहा नगर्दा पनि यो बाटो यत्तिकै थियो, बिहा गरेर वाङछेन जन्मेर छेवाङ जन्मेर किसिम भइसक्यो, तर पनि बाटोको अवस्था यस्तै छ। यहाँ बहिनीहरू कहाँ जानु आँट्नु भएको अरे? आन्टी तपाईँ आउनु न साथी। यहाँ हाम्रो काकु चाहिँ हेभी ड्राइभर हो, चाचा गरेर हालिरहेको छ काकुले चाहिँ। ल हिँड्नु न हिँड्नु। ल यहाँबाट चाहिँ अहिले हामी चाहिँ निस्क्यौँ। यहाँ चाहिँ बहिनीहरूकोमा चाहिँ एकछिन निस्केको मात्रै है, बिचरा बहिनीहरू पनि फगडी जनाटेको रहेछ, त्यही भएर हामी पनि एकछिन पसेर निस्किहाल्यौँ। यो बाटो चाहिँ हामीलाई चाहिँ राम्रो हुनुहुन्छ एकैछिनमा ससुराली जानु चाहिँ तपाईँको घरबाट चाहिँ 1 घन्टामा चाहिँ पुगिहाल्छौँ हामी। बाटो चाहिँ यस्तो छ नि त, त्यही भएर चाहिँ हामीलाई चाहिँ कमसेकम 2 घन्टाहरू लाग्छ यो बाटो चाहिँ, नभए त उहीँ हो नि। अहिले बाटो पनि सबै पुरिन आँटिसकेको छ, झोडी सबै यता आइसकिसकेको छ। यता चाहिँ गाडी बेसी कुद्दैन नि त, त्यही भएर चाहिँ झोडीहरू यता बाटोपट्टि आइसकिसकेको छ पुरै। मैले चाहिँ हतारमा चाहिँ यो गोप्रो चाहिँ सेटअप गरेको हेलमेटमा है, कस्तो भयो राम्रो पनि भयो कि भएन। यस्तो टर्निङहरू चाहिँ त्यही माथि बाटो बिग्रेको। साथी अहिले चाहिँ हामी एकछिन रेस्ट गरेको है। हाम्रो चाहिँ अर्को काकु चाहिँ आइपुगेको छैन, बाटो अप्ठ्यारो भएर, त्यही भएर ढिलो भएर आइपुगेको छैन। हामी चाहिँ बाइक यहाँ रोकेर बसिरहेको छौँ हो। छेवाङको चाहिँ पेन्ट त पुरा फाटेको छ त, स्टाइलिस हो कि हो पेन्ट त पुरा फाटेको छ त छेवाङको त। ल साथी अब चाहिँ हामी यहाँबाट फेरि हिँडेको है, एकैछिन मात्रै रोकेको थियौँ, अब चाहिँ निस्किएको। र यो चाहिँ मर्माको चियापत्ती बगान है। ल साथी त्यही भएर काकुको जुत्ता हेरिहाल्नुहोस्, यस्तो हालत खराब भइरहेछ बिचरा काकुको जुत्ता। त्यही भएर चाहिँ ससुरालीमा चाहिँ जय कहिले जुत्ता नलाएर कारण चाहिँ त्यही हो। हिलोमा गाडी पनि त आउनुपर्छ अन्त। यस्तो छ जुत्ताको हालत चाहिँ।
ल अब चाहिँ हामी यहाँबाट फेरि हिँडेको ल यहाँबाट चाहिँ लेफ्ट लियो भने चाहिँ मरमा जान्छ है यो अफरोड चाहिँ यता उकालो मरमा जाने बाटो हामी चाहिँ यही बाटो जाने हो यहाँबाट चाहिँ बाटो चाहिँ अलिकति उयो माथिको डाँडासम्म चाहिँ अलिकति राम्रो छ त्यहाँबाट डाँडाबाट उता ओह्रालो झरेपछि चाहिँ फेरि त्यही हो बाटो चाहिँ एकपल्ट हामी आउँदा क्या पहिरो गइरहेको थियो नि है बाटै थिएन नि है यहाँ चाहिँ यस्तो मजाको भ्यू देख्छ नि यो डाँडाले गर्दा यता राइट साइडमा चाहिँ एकदम पुरा डरलाग्दो भित्ता छ है अग्लो भित्ता छ यहाँ चाहिँ एकदम छिटो हिँड्नुपर्ने हुन्छ हामी चाहिँ माथिको ढुङ्गाहरू झर्छ भनेर यता राइट साइडमा पनि दामी छ डाँडाहरू चाहिँ ल गाइस यो मुनि चाहिँ बालसन खोला है यसको मुनि चाहिँ बालसन खोला बग्छ क्याप ढुङ्गा भन्छ है यो चाहिँ हेर्नु नै यस्तो प्रकारले अड्केको छ माथि चाहिँ यसलाई चाहिँ क्याप ढुङ्गा भन्छ ओम नमः शिवाय यहाँ मुनि चाहिँ मन्दिर पनि छ सानो हो यो चाहिँ राङभाङ खोला यो चाहिँ यो खोला चाहिँ तल गएर चाहिँ बालासनसँग मिसिन्छ त्यो पब्जीको ब्रिजहरू चाहिँ देख्छ तलबाट हेर्दा त यहाँ मुनि चाहिँ बल्ल निकाल्दै रहेछ अङ्कलले हो त्यो बाटोमा त कालो भन्ने त देख्दैन त है कालो भन्ने त सोनिङै मात्रै छ त अन्त यस्तो चाहिँ बाटो चाहिँ कहिले बनिनु सरकार कहिले यो बाटो बनिनु गाह्रो भइसक्यो गाह्रो यो बाटो हिँड्दा अल्छी लागिहाल्छ यो बाटो भने कि मलाई त्यही त ससुराली फेर्नु हुने भए पनि त है कि फेरिदिउँ एकपल्ट कि ससुराली फेरिदिउँ एकपल्ट यो बाटोले गर्दा गाइस ससुराली चाहिँ फेराइ हुन्छ जस्तो लाग्दैछ है गाइस यो अगाडिपट्टिहरूको चाहिँ ऊ आन्द्रा भुँडी हल्लिएर काकीको चाहिँ आन्द्रा भुँडी डल्लै हल्लिसक्यो अरे आउँदिन भन्दैछ खुट्टा त काकी खुट्टा हेर्नु त खुट्टा तपाईँको हिरोमा गाडी छ खुट्टा त हिँड्न अगाडि आइपुग्छौँ हो यो चाहिँ धजे बस्ती यस्तो छ धजे चाहिँ बस्ती धजे बस्ती यहाँ अगाडि चाहिँ सानो बजारहरू जस्तो लाग्छ नि त यहाँ ल साथै अहिले चाहिँ हामी आई लभ धजे लेखेकोमा आइपुगिसक्यौँ है बाइक चाहिँ एकछिन यहाँ शीतलमा रोकेर पर्खिने नानीहरू चाहिँ आइपुगेको छैन नि त त्यही भएर यही पर्खिने हामी चाहिँ यहाँ चाहिँ आई लभ धजे छिवाङ तल आइपुगेछ काकाहरू
र यहाँ चाहिँ यस्तो मजाको भ्यू छ नि, पुरा जन्नत छ नि पहाड त एकदम। हाम्रो सालीहरूको घर चाहिँ परनिर, बहिनीको घर चाहिँ काकाहरू अहिले यता गाडी भुमुमा यता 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 आउनुहोस्। गल्यो गल्यो किन सोध्नु लौ, सिधै त्यही बाटो त हो। गल्यो हत्तु भयो। एकछिन फोटोसुट भयो है, फोटो खिच्यौँ एक दुईवटा। अब चाहिँ हामी यहाँबाट फेरि हिँडेको। नानीहरू सानसानो नानीहरू स्कुल छुट्टी भएर घर जाँदो रहेछ है बिचराहरू। हाम्रो चाहिँ प्लान चेन्ज भयो है, हामी चाहिँ नागरीबाट झर्नेवाला थियो तर यहाँ रानीवनबाटै झर्ने भयौँ हो। यो माथि बाटो बिग्रेको छ। यहाँ चाहिँ मामा आएछ, मामा ल्याउन आइरहेको छ भान्जालाई है। पाक्यो भने झर जाऊ मामा भएको। त्यही त भनेको त डल्लै हेर्नु नि भिजेर। यहाँबाट के भएर पानी सोसेर निस्किन्छ निस्किन्छ हौ। डल्लै चिसै भयो त अन्त यो त। मैले पर्स पनि हाल्यो तिम्रोमा, डल्लै भिज्यो, पैसा पनि भिज्यो। ल साथी यहाँ चाहिँ काकाले चाहिँ यहाँसम्म मात्रै छोडिदिन्छ हामीलाई, वाङचनलाई चाहिँ। यहाँ चाहिँ काकाहरू घर जाने बाई बाई। यहाँबाट चाहिँ वाङचनलाई चाहिँ मामाले लिएर जान्छ है। ल जाउँ जाउँ। ल साथी अब चाहिँ वाङचन चाहिँ मसँग चढ्छ, भाइ र आमा चाहिँ यहाँ मामा चाहिँ सँग चढ्छ। ल जाउँ त्यो मामा मामाको स्कुटीमा जाउँ, मामासँग जाउँ। यस्तो छ ऊ अन्त दुइटै। चला त म चलाउँछु ल औ। ल आमा अब भुमको त लु टाटा गरिदियो, बाई बाई गरिदियो, बाई बाई गरिदियो, छिटो टाटा गरिदियो। हामी चाहिँ अहिले काका र काकीलाई बिदा गरिदिइसकेर हामी चाहिँ ओह्रालो निस्केको है। यहाँसम्म मात्रै पुऱ्याउनु आएको थियो नि त काका र काकी चाहिँ वाङचनलाई। यहाँबाट चाहिँ मामा चाहिँ ल्याउनु आएको रहेछ। यो बाटो चाहिँ ओह्रालो चाहिँ हेब्बी ओह्रालो छ फेरि। हामी चाहिँ उता नागरीबाट ओह्रालो झर्नेवाला थियौँ तर मामा चाहिँ यहाँ ल्याउनु आएको हुनाले गर्दाखेरि चाहिँ हामी यताबाट झर्नेवाला लो। किनभने उता पनि अफ रोडै हो, यहाँबाट पनि त्यही हो बाटो त। तताबाट गयो नि त्यही हो नि, पाहाडको बाटो त अब जाइ पनि त्यस्तै हो, कहिले त राम्रो बनाउँदैन बाटो। हेर्नु न यस्तो छ बाटो चाहिँ। नानी राम्रोसँग पक्रेर बस्नु ल, टाइटले। साथी अब चाहिँ हामी ससुराली आइपुग्न आँटिसक्यौँ है। र ऊ पर पारी यता पारी देख्दैहरूको गाउँहरू चाहिँ यो मुन्डाहरू भन्छ यसलाई क्या। अनि यता खोला पारीपट्टि चाहिँ इन्टेकहरू है, यता धोत्रेहरू। र अब यहाँबाट चाहिँ हामी अब 1 किलोमिटर चाहिँ छ ससुराली पुग्नु चाहिँ। यहाँदेखि त उहीँ मुनि त हो। अब नागरीबाट आएको चाहिँ हामी यहाँनिर आइपुग्थ्यौँ है। र हामी चाहिँ यता चाहिँ रानीवनबाट आयौँ, यहाँनिर ठोकिन्छ दुइटै बाटो चाहिँ। नानीले चाहिँ ऊ अगाडिबाट चाहिँ मलाई हेरेको छ सानो चाहिँले चाहिँ
आप्पा कहाँ गयो भनेर हेरेको होला नि यहीँ छु त अन्त यहीँ छु त ल हिँड पुग्यो त अब ल गाइस अब चाहिँ हामी आइपुगिसक्यो है यही चाहिँ हो ससुराली चाहिँ माला पुल बजार र आज चाहिँ उता बालासन जाने चाहिँ प्लान चाहिँ क्यान्सल होला जस्तो छ उतै बसेको होला जस्तो छ किन भन्दा गलेर चाहिँ हत्तु भयो आम्मा बाटो कस्तो बिग्रेको कस्तो अप्ठ्यारो बाटो तर आज चाहिँ हामी यही हो ससुराली चाहिँ गाइस चाहिँ आउनु नि त यहीँ ढोक गरौँ ल यता आउनु हुन्छ नयाँ खोइ त्यस्तो आयो के साह्रो आप्पा भनेको ल ल जाउँ न त अन्त रुन्चे यता घरमा यहाँ घरमा जाउँ आज चाहिँ हाम्रो प्लान क्यान्सलै भयो है भोलि मात्रै जाने भयो उता चाहिँ र यहाँ ऊ चाहिँ नाति हो यता चाहिँ बोजी हेर्दैन हेर्नु न यता चाहिँ मेरो फुपू सासू हो यता हेर्नु न हेर्नु न एकपल्ट देखाइदिनु त अनुहार यता चाहिँ फुपू सासू लजायो नि यत्रो मान्छेलाई पनि सासू भन्नुपर्छ फुपूहरू अघि त अन्त म बोल्छु भन्नु थियो त ल साथी हो हाम्रो ससुराली चाहिँ यही हो है आजको हाम्रो भ्लग चाहिँ यति नै हो उसलाई त अघि आजको हाम्रो भ्लग चाहिँ यति नै हो गाइस र भोलि चाहिँ आज चाहिँ बसेर भोलि मात्रै निस्किने है भोलि चाहिँ बाबासँग गएर भयो भने चाहिँ भोलि नै घर फर्किने नभए चाहिँ पर्सि मात्रै फर्किने है र आजको हाम्रो भिडियो चाहिँ यति नै थ्याङ्क यू सबैजनालाई